खाता आइडल एकाउन्टमा हामी यो भन्दा अगाडिको भिडियोमा फाइनल एकाउन्ट बन्यो के हो यसको अङ्गहरू के हो त्यसको बारेमा हामीले के गर्यो जानकारी पायो। आजको यो भिडियोमा हामी फाइनल एकाउन्टको अङ्गहरू मध्ये सबभन्दा इम्पोर्टेन्ट र पहिलो अङ्ग ट्रेडिङ एकाउन्ट व्यापार खाता भनेको के हो। व्यापार खातालाई हामी कुन फर्मेटमा के गर्नुपर्छ तयार गर्नुपर्छ। व्यापार खाताको डेबिटमा कुन कुन शीर्षकहरू हुन्छ, क्रेडिटमा कुन कुन शीर्षकहरू हुन्छ, त्यसको ब्यालेन्स कसरी मिलाउने हो त्यसको बारेमा के गर्ने हो सिक्ने हो। व्यापार खाता तयार गर्नको लागि पहिला व्यापार खाता भनेको के हो बुझ्नु पर्यो। व्यापार खाता ट्रेडिङ एकाउन्ट व्यापार खाता भनेको फाइनल एकाउन्टको एउटा अङ्ग हो। के हो? यसले कुनै निश्चित समयावधिमा कुनै व्यवसायले कुल नाफा ग्रस प्रॉफिट कति प्राप्त गरेको छ र कुल नोक्सान ग्रस लस कति भएको छ त्यसको बारेमा के गर्छ जानकारी दिन्छ हैन। यसमा समावेश गर्ने शीर्षकहरू फ्याक्ट्रीसँग सम्बन्धित खर्चहरू र फ्याक्ट्रीसँग सम्बन्धित आम्दानीहरूलाई समावेश गरेर गरिन्छ तयार गरिन्छ। यसको डेबिट साइडमा फ्याक्ट्रीसँग सम्बन्धित खर्चहरूको पोस्टिङ हुन्छ किनभने हामीलाई थाहा छ कि हामीले डेबिटमा खर्चहरूलाई के गर्नुपर्छ पोस्टिङ गर्नुपर्छ र इन्कमहरूलाई कहाँ गर्नुपर्छ क्रेडिटमा किनभने यो के हो नोमिनल एकाउन्ट हो। के हो नोमिनल एकाउन्ट हो। नोमिनल एकाउन्टमा के हुन्छ अल एक्सपेन्सेस एन्ड लसेस आर डेबिट हुन्छ र अल इन्कम एन्ड गेन भनेको के हो प्रॉफिट आर के हुन्छ क्रेडिट हुन्छ। त्यसैले हामीले यो ट्रेडिङ एकाउन्टको डेबिट साइडमा के गर्ने हो फ्याक्ट्रीसँग सम्बन्धित खर्चहरूलाई पोस्टिङ गर्ने हो र आम्दानीहरूलाई यसको क्रेडिट साइडमा के गर्ने हो पोस्टिङ गर्ने हो। यो त बुझ्नु भयो कि ट्रेडिङ एकाउन्ट के हो कुनै निश्चित समयावधिमा कुनै व्यवसायको कुल नाफा र कुल नोक्सान पत्ता लगाउने खातालाई के भनिन्छ व्यापार खाता ट्रेडिङ एकाउन्ट भनिन्छ हैन। अनि अब यसलाई तयार गर्दाखेरि के गर्नुपर्छ अब यसको फर्मेटमा यहाँ डट कम्पनीको के गर्ने नाम लेख्ने जुन व्यवसाय दिएको हुन्छ त्यसको यहाँ लेख्ने को व्यापार खाता अब आर्थिक वर्ष दिएको हुन्छ भने त्यो लेख्ने हैन कुन सालको कुन साल हैन महिना सम्म हैन। अब यसको फर्मेटमा के हुन्छ यहाँ बैंक विवरण हुन्छ यहाँ के हुन्छ रकम हुन्छ यहाँ फेरि के हुन्छ विवरण हुन्छ यहाँ के हुन्छ रकम हुन्छ। अब यसको फर्मेटमा कतिवटा खण्ड छ चारवटा खण्ड हुन्छ। यसमा विवरण हुन्छ दोस्रोमा के हुन्छ रकम हुन्छ फेरि तेस्रोमा के हुन्छ विवरण हुन्छ चौथोमा के हुन्छ रकम हुन्छ। यो हो एटोमेटिक यो साइड के हुन्छ डेबिट हुन्छ हैन यो साइड के हुन्छ क्रेडिट हुन्छ। राइट ह्यान्ड साइड के हुन्छ कुनै पनि खातामा राइट ह्यान्ड साइड दाहिनेवाली हात कति रहला क्रेडिट रहला कति रहला क्रेडिट रहला। आई बामारी हाथ कति रहला भने जावना हाथ से लिखेम जाओ कति रही क्रेडिट रही जावना हाथ से ना लिखेम छ किताब धइले रही छ मान्दै मिला करिया डेबिट रहला। समझला छ हैं भाउ खाए यति लिखे वाला बात तो मत आछ ठीक बा। ऐसे कि कोनो बामारी हाथ से कति लिखेला ओइ से कति पूछे के परत कि राइट हैंड साइड दाहिनेवाली हाथमा कति हो क्रेडिट हो आई बावाली हाथमा कति हो क्रेडिट हो कोनो भी खाता में। हां अब यसमा के हुन्छ सबभन्दा पहिला सुरुको लगानी हुन्छ सुरुको लगानी वा मौदा यसलाई अंग्रेजीमा बनाउने के हुन्छ ओपनिङ स्टक हुन्छ हैन। त्यसपछि के हुन्छ खरिद हुन्छ
अब खरिदको रकमलाई के गर्नुपर्छ यसको रकम यहाँ लेख्ने अनि यो खरिदको रकम यहाँ विवरणको भित्र लेख्नुपर्छ किनभने कहिलेकाहीँ यसमा खरिद फिर्ता पनि दिएको हुन्छ अनि यसमा कुन एमाउन्ट लेख्ने हो नेट एमाउन्ट लेख्ने हो के कुन एमाउन्ट नेट एमाउन्ट लेख्ने हो नेट मिन्स के हुन्छ खरिद माइनस खरिद फिर्ता है खरिदको पैसा यहाँ लेख्ने एमाउन्ट यहाँ लेख्ने अनि यसबाट के गर्ने लेस गर्ने चाहे घट के गर्ने घट गर्ने के घट गर्ने घट खरिद फिर्ता जति आउँछ त्यति के गर्ने यहाँ घटाउने र त्यसपछि यहाँ के गर्ने एमाउन्ट लेख्ने हैन त्यसपछि के हुन्छ ज्याला के हुन्छ ज्याला यो ज्याला जुन दिएको छ यसमा थप जानकारीहरु पनि दिन सक्छौं हैन तर अहिले हामी सिम्पल यो फर्मेटको बारेमा के गर्छौं यहाँ सिक्छौं अनि पछि यसमा कुन कुराहरुलाई कसरी हामीले थप एडिशनल इन्फर्मेसनमा थप जानकारीमा दिएको शीर्षकहरूलाई कसरी हामीले समायोजन गर्छौं त्यो पछि हामी के गर्छौं अर्को भिडियोमा सिक्छौं अनि यहाँ ज्याला यहाँ के गर्ने लेख्ने त्यसपछि भित्री ढुवानी भित्री त्यसपछि रुवालिटी आगे गर्ने अन्य खरीद खर्च यहाँ लेख्ने त्यसपछि उत्पादन खर्च कस्टम खर्च त्यस्तै भन्सार फोन मास्टर महसुल हैन अरु फ्याक्ट्रीसँग सम्बन्धित शीर्षकहरु के हुन्छ वो डेबिट साइडमा के हुन्छ पोस्टिङ र क्रेडिट साइडमा के हुन्छ बिक्री पैसा यहाँ लेख्ने यसमा पनि के गर्ने हो नेट बिक्री लेख्ने हो हैन नेट सेल्स लेख्ने हो नेट सेल्स गर्नु के हुन्छ बिक्री माइनस बिक्री माइनस बिक्री त बिक्री अनि यसमा के गर्ने घट गर्ने बिक्री फिर्ता जति आउँछ त्यति यहाँ के गर्ने दिएको हुन्छ भने लेख्ने दिएको छैन भने नलेख्ने त्यसपछि अन्तिम औजार कहिलेकाहीँ के दिएको हुन्छ असामयिक घटनाहरूबाट माल सामानको नोक्सानी दिएको हुन्छ जस्तै गुड्स लस बाइ फायर आगोलगीबाट सामान जलेर लस भएको गुड्स लस बाइ थिफ चोरले चोरी गरेको गुड्स लस बाइ फ्लुड बाढीले सामानलाई के गरेको बगाएको हैन त्यस्तो यदि दिएको छ असामयिक घटनाहरूबाट नोक्सानी भएको भने त्यो त्यसलाई पनि यो ट्रेडिङ अकाउन्ट कहाँ राख्नुपर्छ क्रेडिट साइडमा राख्नुपर्छ हैन यहाँ लेखिदिएको छु म असामयिक घटनाबाट भएको नोक्सानीहरु न यो पोस्टिङ गरिसकेपछि अब यसको के गर्नुपर्छ बैलेन्स मिलाउनु पर्छ हैन किनभने दोहोरो लेखा प्रणालीमा के हुन्छ दोहोरो लेखा प्रणालीको सिद्धान्त के हो डेबिट बराबर के हुनु पर्यो क्रेडिट हुनु पर्यो यदि डेबिट बराबर क्रेडिट भएको छैन भने त्यसलाई हामीले के गर्नुपर्छ बैलेन्स गरेर बैलेन्सिङ गरेर के गर्नुपर्छ मिलाउनु पर्छ अब हामीले यो क्रेडिट साइड आम्दानीको साइड हो और डेबिट साइड भनेको के हो खर्चको साइड हो दुवै साइडको के गर्छौं अमाउन्ट जोड्छौं हैन अब कुनै कारणले यो क्रेडिट साइडको अमाउन्ट के छ बढी छ के छ बढी छ र डेबिट साइडको अमाउन्ट के छ कम छ भने के हुन्छ आम्दानी साइड बढी भयो र खर्च साइड कम भयो के हुन्छ खुद नाफा ग्रस प्रॉफिट सीडी हैन
हामीले के गर्नुपर्छ यहाँ जति अमाउन्ट हामी थप्छौँ त्यो अमाउन्ट के हुन्छ त्यो अमाउन्ट नै कुल नाफा हुन्छ के हुन्छ कुल नाफा हुन्छ ग्रॉस प्रॉफिट हुन्छ जति अमाउन्ट थप्छौँ यो साइड भन्दा यो साइड जति कम हुन्छ माने डेबिट साइड क्रेडिट साइड में से डेबिट साइड कति ले घटावत आई आ जितना क्रेडिट साइड जितना पैसा से बेसी रही हूं उतना कति होवे कुल नाफा कति हो कुल नाफा तो वो पैसा कहां रख देलाई ये बार डेबिट और रख देलाई ओकरा सामने कति लिखल है कुल नाफा ग्रॉस प्रॉफिट सीडी लिखल है अब मान लो हमेशा नाफा ना होला कबो कबो कति हो सकता घाटा भी हो सकता तो जब घाटा होई तो डेबिट साइड कति रही डेबिट साइड बेसी रही आ क्रेडिट साइड कति रही कम रही तो डेबिट साइड वाला में से क्रेडिट साइड वाला कति देले घटा देले आ जितना वो पैसा आई वो पैसा कहां लिखल आई क्रेडिट में लिख देवलाई तो अब कति आई अब खर्चा बेसी बाटे आमदनी कम बा तो कति आई लॉस कति हो जाए लॉस हो जाए कौन लॉस कुल नुकसान ग्रॉस लॉस ओके ग्रॉस लॉस कुल नुकसान क्या हुन्छ कुल नुकसान ग्रॉस लॉस सीडी हुन्छ हैन यसरी चाहिँ के गर्ने यसको फाइनान्सिङ गरेर यहाँ के गर्ने मिलाउँ इफ यो दुवै फेरि एउटै हिसाबमा ग्रॉस प्रॉफिट र ग्रॉस लॉस हुन सक्दैन या त ग्रॉस प्रॉफिट आई अला त कति आई ग्रॉस लॉस है दुनु एकै बेलाएको हिसाबमा नफा दे या नुकसान होई कति आई या त नाफा आई या त कति होई नुकसान नाफा आई केने रही नुकसान आई त नाफा कब होई क्रेडिट साइड बेसी होई आ डेबिट साइड कति होई कम होई तब कति आई नाफा क्या है क्रेडिट साइड आमदनी के साइड हो गए आ डेबिट साइड कौन साइड है खर्च के साइड हो गए आमदनी के साइड बेसी हो जाई आ खर्च के साइड कम रही तो कति आई कुल ना पड़े लॉस प्रॉफिट वही यहाँ डेबिट साइड कति हो जाए बेसी हो जाए क्रेडिट साइड कति हो जाए कम हो जाए है खर्चा के साइड हो गया है कति आमदनी के साइड आमदनी भन्दा खर्चा बढी गयो भने के हुन्छ लॉस आउँछ त्यो लॉस आउँछ भने त्यो लॉसलाई के भनिन्छ कुल नुकसान हुने सबैले हेर्ने हाई साइड जब बेसी रही हाई साइड कम रही तो हेर्ने वो कुल नुकसान आई हेर्ने नुकसान आई कुल बॉडी बकलोल बात देंगे नाच को दिए से पढ़ाई के सभी के हाई साइड जब बेसी रही हूँ आई खर्च के साइड हाई कति होय आमदनी हाई जब बेसी रही हूँ हाई कम रही तो बैलेंस जोन आई तो केने रही क्रेडिट हो रही तो क्रेडिट और जोन बैलेंस आई कति हो गए कुल लॉस प्रॉफिट ग्रॉस लॉस का कति हो गए ग्रॉस लॉस हो गए एने का लिखो नहीं हाई साइड बेसी रही तो बैलेंस एने का हां और बिहान एकरा से ही फॉर्मेट से संबंधित हिसाब कति को जाई बनावल जाई कब जाके कति होई क्लियर होई हां नते किताब में के विद्या आ काय थिया देवल पैसा चाहे कोनो आदमी पैसा देवल पैसा के ब्याज आ चाहे गाला समय पर कामे ना आएगा जबले अपना लगे ना रहे हां ओए कहले किताब में तो सब कुछ देल ही बाटे सर के वीडियो में तो सब कुछ देल ही बाटे हां लेकिन काम में ना ओकरा के अपना से कथि करे के पड़ला सीखे के पड़ला प्रैक्टिस करे के पड़ला तो कोनो भी रूल रेगुलेशन कोनो भी सब्जेक्ट में के सर लोग लिखा देवला तो हम विद्यार्थी काती करला सा ओकरा के बन के धल लिए से कोई ऐसे लिख ले पानी ओकर प्रैक्टिस ना कर तो ओइ से वो किताबे में कथि हो जाए कॉपी में बंद हां ओकरा
कथी करे पड़ल रूल सीख लेनी तो रूल के अनुसार से कौन ना हिसाब बा हिसाब कथी कर देला बनाओ देला प्रैक्टिस कर देला आ तोहनी के ई बात पे हम जे वीडियो के घरे कथी करेला देखियो ना हमर चैनलवा के लाइक सब्सक्राइब कर देला आ ओमे बेल आइकन होई ओकरा के हर से कथी कर देला दबा दिया अब पूछला ना ओसे फायदा कथी होई तोहनी के कोनो भी वीडियो डाले ना तो तोहनी के सट से कथी करी चल जाई समझ नहीं कोई से ओमे दाम कोड़ी तोहनी के थोड़ी लागत है देखो ना तापत लाइक निकलम करो लाइक करे के पड़ल सब्सक्राइब करे के पड़ल बेल आइकन बंद करे के पड़ल दबा देवे के पड़ल तब तो अनि का बात बाकी कबो कबो ई जितना तो अनि सीखल ना हर दम दिमाग में थोड़े रहला आ हर दम हम थोड़े पढ़ाए हैं तो ओकरा कभी मान लै बनै पर मन नइखे बन तो कथि कर पड़ल कि वीडियो के उ हिसाब में डाले वीडियो बना के तो अनि के डबलर वाला तो अनि ले जाई तो हिसाब में को प्रोग्राम ले जाए एग्जाम के बेरा तैयारी करतनी टेन से के तैयारी करतनी चाहे बुक के तैयारी करतनी तो ओकरा वीडियो में कथि करम देख के तो बुलाई चीज दिमाग में आ जाए का है ऐसे कि हमनी के था ऑडियो से बेसी सिखाई में कथि प्रभावकारी होला ऑडियो वीडियो दोनों रही कथि करे बेसी प्रभावकारी करे बेसी सिखाई जैसे गीत हेते 10 लाइन गीत हमने 20 को कथि हो याद होई याद ना तनी के सुनले बाड़ हम आ ओकरा से बड़ी बेसी तनी के 3 घंटा के 30 गो से बेसी फिल्म के कहानी कथि बा याद बा ऐसे कि सुनले बाड़ हम देखले बाड़ हम पढ़ाइए खाली सब लोग कथि करला पढ़ा दे वाला लोग ऑडियो वीडियो खाली ऑडियो सुने लगन वो आधा सुने आधा तो बाईपास हो जाला निकल जाला हां ओइ से वीडियो को तनी के बहुत कथि बा इम्पोर्टेंट बा बेल आइकन दबा देना तनी के पैसा निकल लागत हां धन्यवाद नमस्कार।